नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी इटरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। सरकारले लिएका विभिन्न खाले योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानीका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौं। दर्शकवृन्द, क्षयरोग अत्यन्तै क्रियाशील सरुवा रोग हो। यसको समयमै उपचार भयो भने छिटो निको पनि हुने गर्दछ। यसको कारण रोकथामका विषयमा आज हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो आँखा सम्बन्धी समस्या र समाधान कसरी गर्ने। यो विषयमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद हामीसँग हुनेछ। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा देखिने सरुवा रोग मध्ये क्षयरोग प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। समयमै परीक्षण, परामर्श र औषधि सेवन गरी क्षयरोगलाई निको पार्न सकिन्छ। तर अझै पनि यसबारे समुदाय स्तरसम्म जनचेतनाको अभाव छ। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक कीटाणुबाट अत्यन्त छिटो सर्ने रोग हो। यो रोग जुनसुकै उमेरका व्यक्तिहरूलाई पनि लाग्न सक्छ। तर यसले रोगसँग लड्ने क्षमता कम भएकाहरूलाई सजिलै आक्रमण गर्दछ र रोगसँग लड्ने क्षमता घटाउँछ। क्षयरोग उपचारबाट बच्न सकिने तर मृत्युको मुखसम्म पुर्याउने प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। विश्व स्वास्थ्य संगठनले वर्षेनी 45,000 नेपाली क्षयरोगबाट संक्रमित भएको अनुमान गरेको छ। ती मध्ये 71% फोक्सोका क्षयरोगी रहेका छन्। क्षयरोगबाट संक्रमित व्यक्तिले श्वास फेर्दा क्षयरोगका कीटाणुहरू हावामा फैलिन्छन् र स्वस्थ व्यक्तिको शरीरमा प्रवेश गरेमा क्षयरोग सर्न सक्दछ। क्षयरोग लागेको शंका लाग्न साथ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखी निशुल्क खकार र रगत परीक्षण गर्न पर्छ। स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा रहेका औषधिहरू सेवन गर्न सुरु गर्नुपर्छ। नियमित रूपमा बीचमा नछुटाइकन 6 देखि 8 महिनासम्म सेवन गरेमा क्षयरोग पूर्ण रूपमा निको हुन्छ। स्वास्थ्य कर्मीको सल्लाह अनुसार क्षयरोगको औषधिसँगै अन्य रोगका औषधिहरू पनि सेवन गर्न सकिन्छ। नेपालमा देखिने सरुवा रोग मध्ये क्षयरोग प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। देशभर 20 वटा केन्द्र र 86 वटा उपकेन्द्रबाट क्षयरोगको उपचार गरिन्छ। सन् 2001 देखि देशभर प्रत्यक्ष निगरानीमा औषधि गरिने भएपछि क्षयरोगका बिरामीको पहिचान, परीक्षण, उपचार व्यवस्था प्रभावकारी भएको हो। नमस्कार, म डाक्टर प्रदीप सापकोटा, कलेज अफ प्रत्यारोपण सर्जन, कलेजको सर्जन। धेरै मानिसहरूलाई हामीहरूलाई थाहा छ रक्सी सेवनले गर्दा धेरै कलेजो खराब हुने र यस सम्बन्धित रोगहरू लाग्ने हुन्छ। त्यसैले विवाह, व्रतबन्ध, भोज भतेर जे गर्दा पनि संयमित भएर थोरै मात्रामा मात्र सेवन गरौँ, जथाभावी रक्सीको सेवन नगरौँ। यसले गर्दा कलेजो फेल हुने, कलेजोले निम्त्याउने अरू समस्याहरू आइपर्ने हुन्छन्। त्यसै गरी जब कलेजो फेल हुन्छ, कलेजोले काम गर्न छोड्छ, त्यसपछि कलेजो प्रत्यारोपणको विकल्प हुँदैन।
त्यसैले यदि हाम्रो घर छिमेकमा कसैलाई कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ तर अङ्गदाता मान्छेहरू हुनुहुन्न, भेटिनु भएको छैन र बिरामीको ज्यान जाने अवस्था सृजित भएको छ, त्यस्तो बेलामा यहाँहरूले आफ्नो छरछिमेकीका आफ्ना आफन्तीहरूलाई भक्तपुरमा रहेको अङ्ग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु भएपछिको अङ्गदान गर्ने व्यवस्था रहेको र त्यहाँ गएर आफ्नो नाम सूचीकृत गर्नुहुन यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, कलेजोबाट बच्नको लागि नियमित व्यायाम गर्ने, धेरै चिल्लो रहेको खानाहरू नखाने, शारीरिक व्यायामहरू गर्नुहोला। नमस्ते, म डाक्टर विशाल पौडेल, मेडिकल अन्कोलोजिस्ट, सिभिल सर्भिस हस्पिटलमा। रगत क्यान्सर चाहिँ बेसिकली रगत क्यान्सरमा एक्युट ल्युकेमिया, क्रोनिक ल्युकेमिया, लिम्फोमा भन्ने रोगहरू हुन्छन् भने सँगसँगै रगतका बिनाइन कन्डिसनहरू जस्तै प्लेटलेट कम हुने, हेमोग्लोबिन कम हुने, अप्लास्टिक एनिमिया, सँगसँगै अरू ब्लिडिङ डिसअर्डरहरू, हिमोफिलिया भन्ने रोगहरू हुन सक्छन्। र रगत कुनै पनि रगत रोग लागेको थाहा पाउनको लागि यदि कसैलाई कुनै पनि काम गर्दा छिटो थकाइ महसुस भएमा, मुटु ढुकढुक छिटो गरेमा, कतै शरीरमा निलो या रातो धब्बाहरू देखिएमा, या वयस भएको अलि उमेर भएको बिरामीहरूलाई ढाड झुक्ने समस्या अथवा कुनै बोन पेन छ, या बच्चाहरूलाई कुनै जोर्नी दुख्ने सक्ने समस्या छ भने यो कुनै पनि रगतको क्यान्सर या रगतको रोगको कारण हुन सक्छ। त्यसकारण समयमै रगत रोग विशेषज्ञसँग देखाउनको लागि म अनुरोध गर्दछु। सँगसँगै हामीले रगतको क्यान्सरहरूको उपचार पद्धतिमा चाहिँ हाम्रो देशमा नै अभाइलेबल सम्पूर्ण उपचारका पद्धतिहरू, किमोथेरापी, टार्गेटेड थेरापीदेखि बोन म्यारो प्रत्यारोपणसम्म सम्पूर्ण सुविधाहरू त्यसभित्र र निजामती कर्मचारी अस्पतालमा सम्पूर्ण सुविधा उपलब्ध भएको पनि म जानकारी गराउँछु। र सम्पूर्ण यो रोगहरू उपचार गराउँदाखेरि हाम्रो पहिला भने जस्तो रगतको क्यान्सर लाग्यो भने यो निको हुँदैन भन्ने जुन जनमानसमा एक किसिमको त्यो सोचाइ छ, त्यो सोचाइबाट बिल्कुल टाढा हुन पनि म यही कार्यक्रम मार्फत अनुरोध गर्दछु। हामीले 2070 देखि 75 सालसम्म गरेको एउटा रिसर्चमा जहाँ हामीले एक्युट लिम्फोब्लास्टिक लिम्फोमा ल्युकेमियाका 105 जना बिरामी इनरोल गरेर गरेको एउटा रिसर्चमा बिरामीहरू चाहिँ 70 देखि 80% बिरामीहरू निको भएको नै पाएको छौँ। त्यसकारण समयमै रोगको पहिचान भयो र समयमै अस्पतालमा गएर उपचार गर्न सकियो भने रगत क्यान्सर निको हुन्छ भनेर बुझ्नको लागि पनि अनुरोध गर्दछु। सँगसँगै यो रगत क्यान्सरको उपचारको आर्थिक पाटो पनि छ। जस्तै उपचार लामो समयसम्म उपचार गर्नुपर्ने भएको हुनाले बिरामीहरूलाई आर्थिक रूपमा अप्ठ्यारो पर्ने भएको हुनाले नीतिगत तहमा पनि सरकारले पनि अहिलेको कन्डिसनमा 1 लाख रुपियाँ बराबरको क्यान्सर बिरामीहरूलाई सहुलियत दिएको छ। त्यो सहुलियत लिनको लागि पनि म विशेष आग्रह गर्छु र यही कार्यक्रम मार्फत जस्तै बोन म्यारो प्रत्यारोपण, रगतको बिरामी, रगतको जस्तै क्यान्सर नन क्यान्सर रोगको लागि क्युरेटिभ ट्रिटमेन्ट भएको हुनाले त्यो बोन म्यारो प्रत्यारोपण पनि अभाइलेबल भएको र यसमा अझै नीतिगत रूपमा सरकारी पक्षबाट पनि यसमा केही सहुलियत दियो भने अझ बिरामीहरूलाई सहयोग पुग्ने भनेर म यो विशेष नीति निर्माणमा बस्नुभएकाहरूलाई पनि यही कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु। र यो सबै कुरा उपचार रगतको क्यान्सर अथवा जुनै क्यान्सर भए पनि एउटा सम्पूर्ण डाक्टर, नर्स, प्यारामेडिक्स सँगसँगै बिरामीको आफन्तजन सबैको होलिस्टिक अप्रोच सबै मिलेर गर्ने हो भने यो रोगलाई परास्त गर्न सकिन्छ। त्यसकारण सबै बिरामीहरूले पनि आफ्नो मनोबल उच्च राख्न र रोग
लडेर जित्छु भन्ने जुन आफ्नो कन्फिडेन्स पनि बिल्डअप गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ आँखाको। आँखा मानव अङ्गको अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो। आँखालाई कसरी संरक्षण गर्ने, आँखामा समस्या देखिहालेमा कसरी उपचार गरिन्छ, आज हामीले यी लगायतका विषयमा एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखाले नै हामीले संसार देख्न पाएका छौं। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। शहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न स्वास्थ्य समस्या भोग्ने र दृष्टिहीन हुने जोखिम पनि देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतन्दो सहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणहरूबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचार बारे आँखा रोग विशेषज्ञ डाक्टरसँग हामीले संवाद गरेका छौं। संसारभरि नै मुख्य समस्याहरूका रूपमा लिएका रोगहरू जस्ता जलबिन्दु, मोतीबिन्दु भन्दा पनि सबैभन्दा धेरै अहिले पिरोलिरहेको समस्या भनेको चाहिँ नेपालका लागि साधारण आँखाका समस्याहरू जस्तो चाहिँ दृष्टिदोष, चस्मा लाउनु पर्ने समस्या। त्यो कारणले बच्चाहरूदेखि लिएर बुढेसकालको मान्छेहरूमा पनि प्राय यसले समस्या दिइरहेछ र प्राय बिरामीहरू चाहिँ यो प्लस अर्को अहिले चाहिँ एकदमै धेरै भनेको यो जुन पल्युसनको हामीहरूको प्रदूषणको कारणले गर्दाखेरि एलर्जी लगायतका समस्या लिएर पनि धेरै आउनुहुन्छ। जस्तै विश्वको अर्थात् अझन भन्नुपर्दा नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा होइन, यो आँखाका बिरामीहरू चाहिँ कति छन्, कतिको बढिरहेछन् त अहिले? अब जनसङ्ख्या र उमेर बढे सँगसँगै सबै कारणले बढी चाहिँ रहेछ। अहिले पछिल्लो तथ्याङ्क हामीले हेर्ने भए यो 2000 अहिलेको जुन समय छ झन्डै 8 अर्ब जनसङ्ख्या छ संसारको, 7.9 बिलियन पपुलेसन छ। त्यसमध्ये WHO को हिसाबले चाहिँ 2.2 अर्ब जनसङ्ख्यामा चाहिँ केही न केही प्रकारको कि त दृष्टिको पर देख्ने समस्या कि त दृष्टि नजिकैको नदेख्ने समस्या देखिएको छ। यसमध्ये पनि आधा जनसङ्ख्या भनेको झन्डै 1 अर्ब जनसङ्ख्या चाहिँ केही न केही प्रकारले हामीले कि त जोगाउन सक्ने, जसलाई चाहिँ प्रिभेन्टेबल डिजिज भन्छौँ, अथवा हामीले उपचार गर्ने भनेको क्युरेबल डिजिज, यो खालको समस्याले पिरोलिरहनु भएको छ। भनेको हामीहरू अहिले कति पछाडि छौँ भन्ने कुरा देखाउँछ, धेरै मेहनत गर्न बाँकी छ भन्ने कुरा देखाउँछ। त्यस्तै नेपालको हिसाबले भन्नुपर्दा चाहिँ 1981 1981 मा एउटा सर्वेक्षण भएको थियो। त्यो सर्वेक्षणको रिपोर्ट अनुसार चाहिँ हामीहरूको नेपालमा दुईटै आँखाको दृष्टि कमजोर हुने भनेको दृष्टिविहीन नै भन्नुपर्दा फेरि 0.84% भनेको यो धेरै नै धेरै हो। यो हजुर, अहिले पछिल्लो 2011 मा गरेको सर्वेक्षणमा चाहिँ यसमा निकै राम्रो सुधार देखिएको छ। भनेको 0.35 पहिला भन्दा हामीले 30 वर्षको दौरानमा चाहिँ आधा गर्न सक्षम भएको छौँ। त्यस्तै अहिले चाहिँ हामीहरूले अर्को गौरव गर्नुपर्ने कुरा भनेको हामीहरू साउथ इस्ट एसिया रिजनमै हैन पहिलो देश हौं जसले चाहिँ ट्र्याकोमा जस्तो एकदमै भयंकर रोगलाई निर्मूल पार्न सफल भएको छौं। भनेपछि अहिले नेपालमा ट्र्याकोमा जुन समस्या हो त्यो छैन, अहिले छैन त भन्न मिल्दैन। पब्लिक हेल्थ कन्सर्न भनेको त्यो लेभलमा चाहिँ छैन, जुन हामीहरू अहिले WHO को तर्फबाट चाहिँ निर्मूल अवस्था भनेर हामीहरूले सर्टिफिकेट पनि 2018 मा चाहिँ रिसिभ गरेको। त्यो त एकदमै खुसीको कुरा। हजुर, अलिकति हामी मोतीबिन्दुको कुरा गरौँ हैन? हजुर, स्योर। जस्तै मोतीबिन्दु धेरैलाई सुनिन्छ हैन,
केही समय अगाडि त मोतीबिन्दु भएर चाहिँ आँखा नदेख्ने अवस्थासम्म पुग्यो भनेको पनि सुनिन्थ्यो। अब उपचार अनि हाम्रो पद्धतिहरू धेरै आइसकेका छन्। के छ मोतीबिन्दु खास यसको उपचारको कुराहरू त हामी गरि नै हाल्छौँ। खासमा मोतीबिन्दु के कारणले हुन्छ यसबाटै सुरु गरौँ। अब मोतीबिन्दु भनेको चाहिँ हामीहरूको आँखाको नानीभन्दा पछाडि जुन कालो भाग हुन्छ त्योभन्दा पनि पछाडि एउटा प्रोटिनले बनेको अङ्ग हुन्छ। त्यो चाहिँ नर्मल मान्छेको स्वस्थ मान्छेको ट्रान्सपेरेन्ट हुन्छ भनेको पारदर्शी हुन्छ। अब उमेरका कारण प्रमुख नै हो, सबैभन्दा ठुलो चाहिँ उमेरकै कारणले हो। त्यो बाहेक पनि हामीहरूले अरू रोगका लागि आँखामै अथवा शरीरमा चलाउने दबाईहरूले गर्दाखेरि पनि साइड इफेक्ट भएर हुनसक्छ। त्यस्तै चोट लागेर हुनसक्छ, करेन्ट लागेर हुनसक्छ, बिजुली चम्केको कसैलाई त्यो इलेक्ट्रिक सक लागेको छ भने त्यसले पनि हुनसक्छ होइन। अब तर मुख्य कारण चाहिँ उमेर नै हो। अब हामीहरूले यसमा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ उमेर मुख्य कारण भए पनि बुढो मान्छेलाई मात्रै यो रोग लाग्छ भन्ने त्यो चाहिँ हुँदैन। फेरि भनेपछि यति हद उमेर हद भएन, उमेर हद हुँदैन। कन्जिनाइटल क्याटरेक्ट भन्छौँ हामी, बच्चा जन्मिँदै पनि मोतीबिन्दु लिएर जन्मिन सक्छन् होइन। अब खासै भन्नुपर्दा बच्चाहरूको दृष्टिविहीनतामा संसारभरि नै हेर्नुपर्ने भने बच्चाहरूमा पनि मोतीबिन्दु नै हो। 16 वर्षभन्दा मुनिको दृष्टिविहीनताको कारण पनि मुख्य कारण मध्येमा एक मोतीबिन्दु गनिन्छ। भनेपछि बालबालिकाहरूमा जुन मोतीबिन्दु हुन्छ यहाँले भन्नुभयो नि, त्यो चाहिँ अब कति समयसम्ममा त्यसको उपचार गर्न सक्यो भने दृष्टिविहीन नहुन सक्छन् उनीहरू? यो चाहिँ एकदमै गाह्रो प्रश्न हो यो। अब त्यो थाहा पाउन कति समयसम्म थाहा पाउन सकिन्छ? दुईटै आँखामा सँगसँगै कन्जिनाइटल क्याटरेक्ट सँगसँगै मोतीबिन्दु छ भने र एउटा मात्रैमा छ भने, किनकि बच्चाहरूको आँखाको मोतीबिन्दुको शल्यक्रिया गरेर हामीहरूले पारदर्शिता मात्रै फिर्ता गरेर निको हुँदैन। उनीहरूको चाहिँ ब्रेनको डेभलपमेन्ट गर्ने, मस्तिष्क डेभलपमेन्ट, मस्तिष्कको विकास गर्ने समय भएको भएर मोतीबिन्दु हटाएर पनि दृष्टिविहीनता कन्टिन्यू यो चाहिँ पछि पनि हुन सक्छ। त्यही भएर हामीले त्यसको पछि एम्ब्लायोपिया भन्छौँ, दृष्टि आँखा अल्छी हुने समस्याको पनि उपचार सँगसँगै लिएर जानुपर्ने हुन्छ। जुन मोतीबिन्दुको उपचारको कुरा गर्नुपर्दा होइन, कतिपय अवस्थामा मोतीबिन्दुको अपरेसनै गर्नुपर्छ भनेको पनि पाइन्छ होइन। के छ अन्य औषधिले पनि हुन्छ कि अपरेसन नै हो मुख्य उपचार? मोतीबिन्दु हुने प्रक्रियालाई हामीहरूले केही हदसम्म स्लो डाउन गर्न सक्छौँ, सुस्त गर्न सक्छौँ। तर बनिसकेको मोतीबिन्दुको उपचार भनेको अहिलेसम्मको लागि कुनै औषधि लगाएर हटाउन सक्ने पद्धति अहिलेसम्म प्रभावकारी पद्धति चाहिँ बनेको छैन। त्यही भएर शल्यक्रियामा हामीले त्यो मैले अघि जुन सेतो हुन्छ भनेको थिएँ, त्यो पुरानो लेन्सलाई निकालेर कृत्रिम लेन्सलाई आँखामा हालिन्छ, जसलाई चाहिँ हामीले इन्ट्राअक्युलर लेन्स भन्छौँ। अब अघि हजुरले सुरुमा जुन भन्नुभएको थियो त्यो के नयाँ पद्धतिहरू आए भन्ने कुरामा, यो चाहिँ हामीहरू गर्व गर्न सक्ने खालको अवस्थामा छौँ अहिले नेपाल। हामी पनि पश्चिमको मुलुकहरू जस्तो त्यही उपकरणहरू प्रयोग गरेर अनि लेन्सहरू पनि हामीसँग अहिले धेरै प्रकारका लेन्सहरू आइसकेका छन्। जस्तो नजिक र पर एउटै लेन्सले देख्ने खालको मल्टिफोकल लेन्सहरू पनि नेपालमा अब हाम्रो हस्पिटल लगायत प्रमुख अस्पतालहरूमा धेरैतिर चाहिँ यो पद्धति नै चलिरहेको छ। जस्तै यो आँखाको उपचार गर्नको लागि होइन, अन्य कतिपय उपचारको लागि कुनै भनौँ न अन्य देशहरू जानुपर्ने अवस्था पनि छ भनिन्थ्यो केही अगाडिसम्म, अहिले त कम पनि हुँदै आएको छ। आँखाको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ आँखाको उपचार गर्नलाई नेपालमै आउँछन्, अन्य देशबाट पनि भनिन्छ नि। हजुर, अब यो चाहिँ हामीहरूको लामो समयदेखि एउटा कभरेज चाहिँ इन्क्रिज भएको छ। हामीहरूले सर्भिस प्रोभाइडरको क्षेत्रफल चाहिँ त्यसमा इन्डियाबाट भारतबाट आउनु हुने धेरै हुनुहुन्छ। स्पेसल्ली हामीहरूको यो तराईतिरको अस्पतालहरूमा त एकदम धेरै विश्वास छ। काठमाडौँमा पनि धेरै परबाट मान्छेहरू आँखाकै उपचारको लागि नै प्रमुख त इन्डिया नै हो हामीहरूको लागि। हजुर, सँगसँगै अर्को यहाँले भन्नुभयो धेरै मान्छेहरूले भोगेको दुःख पाइरहेको अवस्था भने जुन समस्या भनेको चाहिँ कमजोर दृष्टि अथवा चस्मा लाउनु पर्ने अवस्था भनेर यहाँले भन्नुभयो नि। खासमा यो चाहिँ के कारणले गर्दा हुन्छ यो कमजोर दृष्टि हुने चाहिँ भनौँ न? सबैभन्दा कमन त प्राय त हामीहरूलाई यसको रिजन चाहिँ थाहा छैन, त्यसपछि जेनेटिक आउँछ। तर अहिलेको हामीहरूले यो एक किसिमको जुन नजिकै काम गर्नुपर्ने, जसमा पढाइ लेखाइको कुरा हुनसक्छ,
मोबाइलहरूको प्रयोगको बढेको कारण हुनसक्छ अथवा कुनै पनि नजिकैको काम गर्दाखेरि चाहिँ आजकल मायोपिया भनेको माइनस पावर लाग्ने पहिलाको दशकमा भन्दा यो दशकमा चाहिँ धेरै नै बढेर आएको छ। अब त्यसलाई चाहिँ नजिकको कामलाई पनि हामीले केही न केही दोष चाहिँ दिनुपर्छ। त्यो पनि अनि प्रविधिको विकास सँगसँगै नयाँ प्रविधिहरूसँग बसेर काम गर्दाखेरि त्यसले पनि असर गर्ने भयो हैन? हजुर, त्यसले पनि जस्तो त्यो आजकल जुन ब्लू कट ग्लासेस भन्ने कुराहरू आइरहेछन्, त्यस्तै युभी ग्लासेस भन्ने कुराहरू छ। पहिला भन्दा रेडिएसन जुन किरणहरू निस्किन्छ कम्प्युटरबाट अथवा घामबाट निस्किने किरणले पनि आँखामा चाहिँ असर गर्छ। जुन कमजोर दृष्टि हुँदाखेरि हैन एकैचोटि थाहा हुन्छ या कुनै लक्षणहरू देखिन्छ र बिस्तारै थाहा हुन्छ, के हुन्छ यसका लक्षण चाहिँ कस्ता हुन्छ त? अब एकदम ब्रोडली यसलाई टुक्र्याउँदाखेरि हामीले दुईटामा भन्न सक्छौँ। अब एउटा भनेको चाहिँ थोरै मात्रै कमजोरी भएको, थोरै कमजोरी भयो भने चाहिँ हामीहरूको शरीरले मेहनत गरेर त्यो दृष्टि कमजोरीलाई चाहिँ त्यसले ठिक गर्छ। तर मेहनत गरेको कारण मान्छेहरूमा टाउको दुख्ने अथवा जति साँझो पर्दै गयो उति टाउको दुख्दै जाने, आँखा भारी हुने, अनि बिस्तारै त्यो धमिलो हुन थाल्ने, अनि कन्सन्ट्रेसन हामीहरूको कमजोर हुने खालको समस्या हुनसक्छ। त्यस्तै उज्यालोमा हेर्दाखेरि पनि अप्ठ्यारो हुने खालको समस्या हुन्छ। अब धेरै नै ठुलो दोष छ भने चाहिँ, धेरै ठुलो ग्याप छ भने चाहिँ मान्छेहरूले कमजोर देख्छन् तर अब त्यस्तो टाउको दुख्ने अप्ठ्यारो चाहिँ हुँदैन। यसको लागि हामीले चस्मा लगाउँदा मात्रै ठिक हुन्छ कि अन्य औषधि उपचारहरू पनि छ त्यसको? अब हामीहरूको अहिलेको लागि सबैभन्दा सेफ केही पनि असर नगर्ने भनेको चस्मा नै हो। दिन पनि सजिलो, लगाउन पनि सजिलो। तर चस्मा बाहेक कन्ट्याक्ट लेन्सहरूको कुराहरू आजकल चाहिँ रिफ्र्याक्टिभ सर्जरी भनेको आँखामा लेजरले सर्जरी गरेर चस्मा हटाउने पद्धतिहरू पनि नेपालमा प्रचलन छ। जस्तै अब चस्मा लाउने कुरा हुँदाखेरि अब यसको कति समयसम्म जुन के भन्छ माइनस प्लस हुँदाखेरि यो घटबढ हुने अवस्था पनि आउँछ होला नि बिचमा, अनि त्यसको लागि चाहिँ चस्मा अथवा पावर चेन्ज गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन त? हजुर, अब यो चाहिँ नियमित हामी त्यही भएर चस्मा लगाउनेहरूलाई चाहिँ 6 महिनामा एकचोटि देखाउन सल्लाह दिन्छौँ। किनकि हामीहरूको थोरै पावर माथि तल भइरहेको हुन्छ। अब 6 महिनामा हेरेर चाहिँ केही परिवर्तन भएको रहेछ भने सोही अनुरूप हामीहरूले चस्माको पावर पनि चेन्ज गर्नुपर्छ। भनेपछि त्यो जुन लेन्स राख्ने भनेको छ नि त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि हुन्न? त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब लेन्स चाहिँ हामी प्राय रेकमेन्ड गर्दैनौँ किनकि काठमाडौँमा जुन धुलो धुवाँको समस्या छ त्यसले गर्दाखेरि नानीमा असर हुने डरले हामीहरू चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ चस्मा नै भन्छौँ। सँगसँगै अर्को जुन यहाँले भन्नुभयो पर्दाको समस्याहरू पनि धेरै देखिन्छ भन्नुभयो। सँगसँगै पर्दाको समस्या के कारणले गर्दा चाहिँ होइन आँखामा देखिन्छ यो कुरा पनि भनिदिनु। अब पर्दाको रोगहरू धेरै कारणले हुन्छन्। जस्तो हामीहरूले चलाउने शरीरमा कुनै औषधिहरू चलिरहेछन् भने त्यसले पर्दामा असर गर्न सक्छ, जस्तो टिभीको औषधिहरू भयो। अब त्यस्तै अरू भनेको पर्दामा चोट लागेर हुनसक्छ। तर मुख्य भन्नुपर्दा पर्दाको अहिलेको लागि चाहिँ दुईटा कारण हामीहरू भन्छौँ। एउटा भनेको चाहिँ मधुमेह अथवा ब्लड प्रेसर जस्ता समस्याहरूले गर्ने आँखामा असर, जसलाई डायबेटिक हाइपरटेन्सिभ रेटिनोपेथी भन्छ, र अर्को चाहिँ उमेरले गर्दाखेरि हुने असर जसलाई एज रिलेटेड म्याक्युलर डिजेनरेसन भन्छौँ, एएमडी। यो दुईटा समस्याले चाहिँ अहिले संसारको अझ पश्चिमा मुलुकहरूमा त सबैभन्दा ठुलो दृष्टिविहीनताको कारण नै यही दुईटा हो। अब पछिल्लो समय नेपालमा पनि यो एकदमै बढिरहेको छ भनिन्छ। अझ मधुमेह भएका बिरामीहरूलाई चाहिँ आँखाको समस्या अनिवार्य हुन्छ नै, कुनै निश्चित समयसम्म पुगेपछि त यसले दुःख दिन्छ नै भनेर भनिन्छ। भनेपछि मधुमेहको कारणले हुने समस्या भनेको पहिलो आँखाको पर्दाको समस्या भन्नुभयो, त्यो नै हो? अरू पनि हुन्छ, आँखामै पनि अरू समस्या हुन्छ। मधुमेह भनेको शरीरको पुरै समस्या भयो, त्यसमा मुटुमा पनि समस्या हुन सक्छ। आँखाकै कुरा गर्दाखेरि चाहिँ आँखामा अब यो मधुमेह रोगले पर्दामा मुख्य सबैभन्दा धेरै, तर मधुमेहको कारण पनि मोतीबिन्दु पनि हुन्छ होइन। अब पर्दामा चाहिँ पर्दाको रगतको नलीहरू फुटेर त्यसले दृष्टिविहीनता पनि लिएर आउन सक्छ। भनेपछि पर्दामा मधुमेहको कारणले गर्दा समस्या धेरै हुन्छ। हजुर, होइन? जस्तै यसको लागि चाहिँ उपचार के छ त? कसरी गरिन्छ आँखाको पर्दा जुन समस्या हुँदाखेरि? हजुर, मैले अब अघि भने जस्तै यो त शरीरको रोग हो, त्यही भएर उपचारमा पहिलो भनेको मधुमेहको
लेभललाई चाहिँ ब्लड सुगरको लेभललाई चाहिँ उचित स्तरमा राख्ने, जसको लागि चाहिँ फिजिसियन डाक्टर साहब अथवा एन्डोक्राइनोलोजिस्ट डाक्टर साहबसम्म मिलेर रुटिन चेकअप गराएर त्यसलाई ठाउँमा राख्नु पर्यो, व्यायामहरू गर्नु पर्यो। अब त्यो बाहेक चाहिँ हामीहरूलाई आँखामा भएको असर जे छ, असरको लागि हेरेर कसैलाई चाहिँ हामी नियमित फलोअपमा बोलाउँछौँ भने कसैलाई चाहिँ हामीले लेजर गर्नुपर्ने हुनसक्छ, कसैलाई आँखामा इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ, त्यस्तै कसैको चाहिँ अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। अब त्यो चाहिँ अब कुन अवस्थामा छ भनेर हेरेर। भनेपछि होइन, यो अर्को एकदमै सोध्न मन लागेको र धेरैको जिज्ञासा रहेको प्रश्न, हजुर, जस्तै मधुमेह भएको मानिसलाई नै समस्या हुने हो कि मधुमेह पनि एकदमै बढी भइरहेको मानिसहरूलाई यो समस्या हुने हो कि कस्तो प्रकारको मानिसहरूलाई चाहिँ यस्ता समस्याहरू देखिन्छन् त? अब मधुमेहको लागि सबैभन्दा ठुलो एउटा त कन्ट्रोल भइहाल्यो, कतिको लेभलमा राखेको छौँ, एउटा त्यो कन्ट्रोल कतिको राम्रो छ भन्ने कुरा हो। त्योभन्दा ठुलो हामी चाहिँ कहिलेदेखि मधुमेह भइरहेछ भन्ने कुरा बुझ्छौँ। अब त्यसमा झन्डै 1% मान्छेहरूमा चाहिँ मधुमेह डायग्नोज भएको, पहिचान भएको वर्षमै समस्या देखिन्छ, डायग्नोज हुँदाहुँदै 1%। हजुर, त्यस्तै 10 वर्ष पुगेपछि लगभग 10% जस्तो मान्छेहरूमा देखिन्छ भने 20 वर्षमा त 40%सम्म देखिन्छ। भनेको जति लामो समयदेखि मधुमेहले पिरो लिइरहेको छ त्यो समय चाहिँ सबैभन्दा ठुलो फ्याक्टर हुन्छ। त्यही भएर अब त्यो बाहेक चाहिँ अरू कुरा, अब त्यो सिगरेट पनि खानुहुन्छ, रक्सीहरू खानुहुन्छ, सँगसँगै प्रेसरको रोग पनि छ अथवा मृगोलाको समस्याहरू पनि छ भने आँखामा त्यसले गर्न असर चाहिँ अझै धेरै नै छिटो आउन सक्छ। भनेपछि त सबैभन्दा ठुलो कुरो नलाग्नै गर्नुपर्छ। अनि कन्ट्रोल गर्दाखेरि कतिको यो फाइदा हुन्छ त? भनौँ न, कन्ट्रोलले चाहिँ कति हदसम्म कम गर्न सक्छ त? कन्ट्रोल पनि धेरै ठुलो महत्त्वपूर्ण फ्याक्टर नै मानिन्छ। केही न केही चाहिँ कम गर्न सक्छ, तर ड्युरेसन, मैले त्यो लाग्ने समय सबैभन्दा ठुलो भएको भएर ड्युरेसन पनि हामीहरूले चाहिँ त्यही भएर फलोअप गराइरहनुपर्छ भनेर हामी जुन भन्छौँ त्यो चाहिँ समयकोले पनि हिसाब गर्नुपर्छ। जलबिन्दुको कुरा गर्न मन लाग्यो, के हो जलबिन्दु भनेको? के हो जलबिन्दु भनेको? चाहिँ हामीहरूको पछाडि पर्दाको नजिकै चाहिँ नसा हुन्छ, जुन नसाले चाहिँ हामीहरूले देखेको कुरालाई हामीको दिमागसम्म लिएर जाने काम गर्छ। त्यो नसा आँखाको प्रेसर मात्रै त दोष दिन मिल्दैन, तर प्रमुखतः आँखाको प्रेसर बढेर, आँखाको प्रेसर छुट्टै हुन्छ शरीरको प्रेसरभन्दा फरक, आँखाको प्रेसर बढेर नसा चेप्पिने खालको समस्या, यसलाई न्युरोप्याथी भन्छौँ हामीहरू। अब यो र जलबिन्दु र मोतीबिन्दु चाहिँ उस्तै शब्द भएर प्राय चाहिँ झुक्किनुहुन्छ। अब जलबिन्दु चाहिँ पछाडि नसाको समस्या भयो भने मोतीबिन्दु भनेको चाहिँ त्यो नानीभन्दा पछाडिको लेन्सको समस्या हो। जलबिन्दु भइसकेपछि होइन, यसले आँखामा गर्ने असर चाहिँ कस्तो हुन्छ? जलबिन्दु नसाको समस्या भएको भएर यसले चाहिँ दृष्टिविहीनता बनाउँछ, तर यसको नराम्रो कुरा चाहिँ हामीहरूलाई यसले अवगत गराउन चाहिँ सक्दैन, किनकि यो धेरै वर्ष लागेर थोरै गरेर त्यो पनि पेरिफेरल भिजन भन्छौँ भनेर हामीले बिचमा भन्दा वरिपरिको दृष्टि चाहिँ कमजोर हुँदै आउने भएको भएर प्रायले चाहिँ मैले अब धेरै वर्षदेखि लागेर मेरो उमेरको कारण भयो अथवा मैले यस्तै नै देख्ने हो भन्ने किसिमको गरेर यो चाहिँ इग्नोर भइरहेछ हैन। अब त्यसको लागि चाहिँ अब त्यही नियमित चेकअप गरेर नै पत्ता लाग्ने कुरा हो यो। हामीलाई त्यस्तो धेरै थाहा पनि हुँदैन। कुनै प्रकारको जलबिन्दुले चाहिँ टाउको दुख्ने, आँखा रातो हुने अथवा बत्तीमा हेर्दा फेरि इन्द्रेणी देखिने, यो चाहिँ कुनै खालको मोतीबिन्दुमा मात्रै हुन्छ। जलबिन्दुमा हजुर। जस्तै जलबिन्दु भइसकेपछि यहाँले भन्नुभयो आँखा नदेख्ने समस्या हुन्छ भनेर हैन, के यसको ज्योति फर्काउन सकिने अवस्था चाहिँ हुन्छ कि हुँदैन जलबिन्दु भइसकेपछि? जलबिन्दुले जति असर गरेको छ त्यो असरलाई चाहिँ हामीले फिर्ता गर्ने, अपरेसन गरेर अथवा लेजर गरेर अथवा औषधि दिएर अहिलेसम्म त्यस्तो चाहिँ छैन। अब त्यसको लागि चाहिँ हामीहरूले जति बाँकी रहेको दृष्टि छ, बाँकी रहेको नसा छ, त्यो नसालाई जोगाउनतिर लाग्नुपर्छ र प्राय सबै हामीहरूको उपचार पद्धतिले चाहिँ त्यो जोगाउनकै लागि नै मेहनत गर्ने। यसको लागि पनि अपरेसनै आवश्यक हुन्छ कि के छ त? अपरेसन बाहेक अब त्यो चाहिँ हामीहरूले कुन अवस्थामा छ भनेर अपरेसन गर्ने हो। अपरेसन बाहेक लेजर थेरापी त्यस्तै औषधिहरू पनि पाइन्छन्। जस्तै अब यहाँले भन्नुभयो कतिपय आँखाका समस्याहरूको लागि चाहिँ परीक्षण गरेर मात्रै थाहा पाइन्छ भनेर हैन। सामान्यतः मानिसहरूले हैन आँखाको परीक्षण कति समयमा चाहिँ अनिवार्य रूपमा गर्न आवश्यक हुन्छ?
एकजना स्वस्थ व्यक्तिले चाहिँ हामी वार्षिक भन्छौँ हैन। वार्षिक समय देखायो भने आफूले महसुस नगरेका समस्याहरू केही रहेछ भने रोग लागेर असर गर्नुभन्दा अगाडि नै हामीहरूले त्यसलाई निर्मूल गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। त्यही भएर एक वर्षमा समस्या केही छ अथवा चस्मा लगाइरहनु भएको छ भने 6 महिनामा अथवा फिजिसियन डाक्टर साहबहरूले कहिलेकाहीँ चाहिँ जस्तो मधुमेहको डाक्टर साहबले पठाउनुहुन्छ अथवा किडनीको डाक्टर साहबहरूले पठाउनुहुन्छ, उहाँहरूले पठाए अनुसार अथवा हामीहरूले कहिले उहाँहरूलाई बोलाएको हुन्छ रोगको अनुसार त्यो फलो गरेर आउनुपर्छ। समग्रमा भन्नुपर्दा आँखाको समस्या हुन नदिन भनौँ अथवा आँखाको समस्या भएका मानिसहरूले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब आँखा हामीहरूको शरीरको अङ्ग भएको भएर शरीरको नै हेरचाह गर्ने आँखाको पनि हेरचाहमा पर्छ। त्यसको लागि अब नियमित व्यायाम गर्नु पर्यो। त्यस्तै अब कुनै रोगहरू छ भने त्यसको पनि उपचार लिनु पर्यो। जस्तो अब मधुमेहको कुरा भयो, प्रेसरको कुरा भयो, ट्युबरकुलोसिसको कुरा भयो। त्यस्तै केही पनि असामान्यता छ, जस्तो औषधि चलिरहेछ केही छ भने चाहिँ त्यो औषधिले आँखामा हानि गर्यो कि भनेर आफ्नो फिजिसियन डाक्टर साहबसँग त्यो पनि सोध्ने र आँखाको डाक्टर साहबसँग पनि आफूले चलाइरहेको औषधिहरूको बारेमा भन्नुपर्छ। अन्य जस्तै आँखाको स्वास्थ्यको लागि हामीले कुनै केही प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ कि हुँदैन? भिटामिन हामीहरूको आँखाको लागि धेरै नै जरुरी पर्छ। त्यही भएर भिटामिनहरू भएको खानेकुरा, नेपाली आहार चाहिँ हामी एकदम सन्तुलित आहार भन्छौँ। हामी सबै कुरा खान्छौँ, सागसब्जी पनि खान्छौँ, माछा मासु पनि खान्छौँ, हामी जडीबुटीहरू पनि खान्छौँ हैन। त्यही भएर नेपाली आहार चाहिँ छानी नखाने बानी नै सन्तुलित आहार हो। अब त्यसले हामीहरूको आँखामा चाहिने सबै कुरा चाहिँ पूर्ण गर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर सन्तोष पौडेल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ। विशेष गरी म मेरुदण्डको उपचार गर्छु। मेरुदण्डको बारेमा भन्नुपर्दा हामी सबैले चाहिँ कहीँ न कहीँ मेरुदण्डको दुखाइ, ढाड दुखाइ महसुस गरेकै छौँ। मानिस यस्तो प्राणी हो जो चाहिँ उभिएर हिँड्छ, मेरुदण्डलाई सिधा पारेर हिँड्छ। यसले गर्दाखेरि हाम्रो मानव यो जीवको विकासमा चाहिँ मानव चाहिँ सर्वोत्कृष्ट हुनमा मेरुदण्डको चाहिँ इरेक्ट स्पाइन भन्छ, मेरुदण्डको सिधापनले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। अब रह्यो मेरुदण्डको दुखाइको विषय। मेरुदण्डको दुखाइ, मेरुदण्डमा रहने मांसपेशी, मेरुदण्डका जोर्नीहरू, मेरुदण्डको हड्डीहरू वा मेरुदण्डभित्र रहने साना नसाहरूको कारणले दुखाइ हुन सक्छ। र मुख्य कुरा मेरुदण्डको स्वास्थ्यको लागि हाम्रो जीवनशैली, विशेष गरी हामी लामो समय एउटै ठाउँमा बस्ने जुन पेसा व्यवसायका हामीहरू छौँ, त्यस्तो खालको पेसा व्यवसायमा रहने व्यक्तिहरूलाई चाहिँ यो मेरुदण्डको दुखाइ बढी हुन्छ। जस्तो कि लामो समय कुर्सीमा बसेर काम गर्ने, लामो समय उभिनुपर्ने हैन, सबै यो चाहिँ हाम्रो पेसा व्यवसायको कारणले गर्दा पनि हामी मेरुदण्डको दुखाइको शिकार भइरहेका छौँ। र यसलाई कम गर्न मैले चाहिँ भन्ने गरेका छु, 1 घण्टा चाहिँ आफ्नो शरीरलाई समय दिउँ भन्छु। त्यो भनेको के हो भन्दाखेरि मांसपेशीलाई सक्रिय राख्न केही समय दौडने, कमसेकम 20 मिनट हामी दौडने, चाँडो हिँड्ने एक्सर्साइजहरू गरौँ। अर्को 20 मिनट योगा गरौँ, शारीरिक कसरत, त्यसमा पनि
विशेष गरी अष्टाङ्ग योगा गऱ्यौँ भने हाम्रा शरीरका मांसपेशी र जोर्नीहरूलाई हामीले राम्रोसँग स्ट्रेच गर्न सक्छौँ, तन्काउन सक्छौँ, तिनलाई आफ्नो ठाउँमा पुर्याउन सक्छौँ। र तेस्रो कुरा चाहिँ अर्को 20 मिनट चाहिँ हामी ध्यान गऱ्यौँ भने त्यसले हामीलाई अर्को मानसिक तरिकाले शान्ति दिन्छ। यसरी शरीर र मन दुवैलाई हामीले दैनिक जसो तन्दुरुस्त राख्न सक्यौँ भने हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आफ्नो हातमा लिन सक्छौँ र अहिले हामीले जे गरिरहेछौँ त्यहाँभन्दा पनि अझै राम्रो आफ्नो क्षेत्रमा गर्न सक्छौँ। त्यसैले म सबैलाई के भन्छु भने 1 घण्टा आफ्नो लागि छुट्याउँ। हजुर 7 बजे उठ्नुहुन्छ भने 6 बजे उठ्नुहोस्, 1 घण्टा चाहिँ यो व्यायामलाई छुट्याउनुहोस्। 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्दिनुहोस्, 1 घण्टा चाहिँ कमसेकम आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो मनलाई दिनुहोस्। यसो गर्न सकियो भने हामी लामो समयसम्म पनि बाँच्न सक्छौँ, खुसीसँग बाँच्न सक्छौँ र तनावरहित तरिकाले हाम्रो आफ्नो काम गर्न सक्छौँ। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि? लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते। मुटु रोगको कुरा गर्दाखेरि नेपालमा अरू देशमा जस्तै लगभग 20% मान्छेमा कुनै न कुनै मुटु रोगहरू देखिएको छ। त्यसमा जन्मजात मुटु रोग, त्यसमा सामान्यदेखि जटिलसम्मका मुटु रोगहरू छन्। त्यस्तै गरी तपाईँ उच्च रक्तचाप नेपालीमा अरू देशमा जस्तै लगभग देखिन थालिसकेका छ। त्यसपछि गएर र्युमाटिक हार्ट डिजिजको अवस्था जुनलाई हामी बाथ मुटु रोग भन्छौँ त्यो पनि नेपालमा भयावह अवस्था छ। हामीले अपरेसन गर्ने सबभन्दा धेरै बिरामी भनेकै मुटु बाथ रोगको बिरामीहरू हो। त्यसपछि इस्केमिक हार्ट डिजिज अथवा जसले चाहिँ कालान्तरमा हार्ट एट्याक गराउन सक्छ त्यो पनि बिरामीहरू नेपालमा छन्। त्यसले गर्दाखेरि हामी सबै मुटु रोगहरूबाट कसरी जोगिन सकिन्छ त भन्दा एउटा चाहिँ बच्चा जन्मिँदा बित्तिकै उसमा मुटु रोग छ कि छैन भनेर एउटा स्क्रिनिङ गर्नु पर्यो। त्यसमा चाहिँ बच्चामा केही गरी हातको औँलाहरू, खुट्टाको औँलाहरू, ओठहरू निलो देखिन्छ, राम्रोसँग दुध चुस्न सक्दैन, राम्रोसँग खाना खान सक्दैन, उसको उमेर अनुसारको तौल बढ्दैन, धेरै रुवाखोकी लागिरहन्छ भने चाहिँ त्यो चाहिँ एउटा मुटु रोगको लक्षण हुनसक्छ। त्यस्तै गरी 5 देखि 15 वर्ष उमेरको बच्चाहरूमा टन्सिलाइटिस बढी हुने, रुवाखोकी बढी लाग्ने छ भने त्यो पनि बाथ मुटु रोगको लक्षणहरू हुनसक्छ। त्यस्तो छ भने मुटु रोग विशेषज्ञसँग सम्पर्क गर्नु पर्यो। त्यसपछि गएर तपाईँको इस्केमिक हार्ट डिजिज जसले कालान्तरमा हार्ट एट्याक गराउन सक्छ त्यस्तोमा चाहिँ विशेष गरी उच्च रक्तचाप भएको मान्छे, कोलेस्ट्रोल हाई भएको मान्छे, त्यसपछि गएर तपाईँको सुगर राम्रोसँग कन्ट्रोल नभएको मान्छेहरूमा त्यो रोग लाग्न सक्ने भएको हुनाले यदि त्यो छ भने तपाईँहरूले पनि त्यही अनुसार मुटु रोग विशेषज्ञसँग सल्लाह लिएर त्यो सबै कुराहरूलाई कन्ट्रोलमा राख्नु पर्यो। र मुटु रोग लाग्नबाट जोगिनको लागि नियमित शारीरिक व्यायाम, त्यो भनेको 30 मिनट जति कम्तीमा दिनमा चाहिँ कुनै न कुनै कसरत भनौँ न, त्यो चाहिँ दौडिने पनि हुनसक्छ, स्विमिङ हुनसक्छ, डान्स हुनसक्छ, वाटेभर, त्यो चाहिँ मजाले पसिना आउने गरी, श्वासमा हुने गरी, मुटुको धड्कन आफूलाई फिल हुने गरी चाहिँ एक्सर्साइज गर्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो अनहेल्दी लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नु पर्यो। त्यो भनेको धुम्रपान, मद्यपान गर्नु भएन। त्यसपछि शरीरमा कोलेस्ट्रोल र सुगरको मात्रालाई राम्रोसँग कन्ट्रोल गर्नु पर्यो, शरीरको तौललाई कन्ट्रोल गर्नु पर्यो, आफू फिट हुने प्रयास गर्नु पर्यो सकेसम्म। त्यसपछि गएर तपाईँको राति धेरै लामो समयसम्म नसुत्ने, 2-3 बजेसम्म कुनै न कुनै काम गर्ने, त्यो पनि अनहेल्दी लाइफस्टाइल हो। त्यसलाई पनि हामीले मिनिमाइज गर्नु पर्यो। त्यसपछि तपाईँको हामीले हाम्रो खानामा बोसोजन्य, चिल्लोजन्य खानाहरू कम गर्ने, कार्बोहाइड्रेट कम गर्ने, त्यो भनेको भात, आलु, गुलियोहरू कम गर्नु पर्यो। र विशेष गरी चाहिँ हाम्रो चाहिँ तनावयुक्त जुन जीवनशैली छ नि अहिले पछिल्लो समयमा स्ट्रेसफुल लाइफ, त्यसलाई चाहिँ कम गर्न सकियो भने हामी धेरै हदसम्म मुटु रोगबाट जोगिन सक्छौँ र आफूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खानपानको कुरा गर्छौँ, स्वस्थ जीवनशैलीको कुरा गर्छौँ, बिहानदेखि बेलुकासम्म कसरी स्वस्थ भएर बाँच्ने। आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा।
नमस्ते, म डाक्टर कुञ्जन आचार्य त्रिवी शिक्षण अस्पतालमा कार्यरत छु। म नाक कान घाँटी तथा क्यान्सर रोग विशेषज्ञ। क्यान्सर रोग चाहिँ हाम्रो नाक कान घाँटीमा मुख्यतः सुर्तीजन्य पदार्थबाट हुन्छ। सुर्तीजन्य पदार्थ भन्नाले चुरोट अथवा त्यसबाट तमाखु अथवा सुपारी यस्ता चिजहरूबाट हुन्छन् र साथसाथै एल्कोहलबाट पनि हुन्छन्। सुर्तीजन्य पदार्थ र एल्कोहल दुवै प्रयोग गर्ने मानिसलाई यो क्यान्सर मुख कान नाक कान घाँटीको क्यान्सर हुने चान्स अलिक धेरै हुन्छ। त्यसबाहेक क्यान्सर हुने अरू प्रमुख कारण भनेको रेडिएसन, जेनेटिक कारणले गर्दा हुन्छ। क्यान्सरको मुख्य लक्षणहरू चाहिँ नाक कान घाँटीमा धेरै हुन्छन्, अङ्ग अनुसार फरक हुन्छन्। नाक बन्द हुने, रगत आउने भने जस्तै, घाँटीमा घाउ हुने देखिने बाहिरबाट, डल्लाडुल्ली देखिने बाहिरबाट, अथवा सास फेर्न गाह्रो हुने अथवा स्वरमा परिवर्तन हुने, यस्ता लक्षणहरू धेरै हुन्छन्। क्यान्सर हुने बित्तिकै आत्ति हाल्नुपर्ने अवस्था हुँदैन। यसलाई उपचार गर्न सकिन्छ। यसको निदान गर्ने, उपचार गर्ने तरिकाहरू अहिले हामीसँग नेपालमा सबैतिर उपलब्ध छन् र त्यसमाथि पनि नेपाल सरकारले स्पेसली क्यान्सर भएको मानिसहरूलाई आर्थिक सहयोगहरू पनि गर्नुहुन्छ। उहाँ नेपाल सरकारले तोकेको हस्पिटलमा गएर आफ्नो क्यान्सर उपचार गराउनु हुँदाखेरिमा आर्थिक सहयोग 1 लाखदेखि 1.5 लाखसम्मको आर्थिक सहयोगहरू गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नाक कान घाँटीको धेरै क्यान्सरहरू चाहिँ रोक्नलाई हाम्रै हातमा, हाम्रै बहसमा छन्। जस्तै सुर्तीजन्य पदार्थलाई प्रयोग नगर्ने, आफ्नो खानपानमा विशेष ध्यान दिने। र खानपानमा विशेष ध्यान दिने भन्नेको अर्थ फलफुलहरू धेरै खाने र अध्ययनहरू विभिन्न देशमा गरिएको अध्ययनबाट के देखेको छ भनेदेखि फलफुलहरू धेरै खाँदा त्यसमा भएको मिनरलले क्यान्सर घटाउन सक्ने सम्भावना छ है भनेर प्रमाणित हुने अवस्थामा छ। तर प्रमाणित भइसकेको चाहिँ होइन यो अवस्था। त्यसकारण आफ्नो नर्मल हेल्थलाई सुर्तीजन्य पदार्थबाट अभोइड गर्नुभयो र राम्रो खानाहरू खानुभयो, फलफुलहरू धेरै प्रयोग गर्नुभयो भने यसको प्रिभेन्सनमा, यसको लागि रोकथाम गर्नलाई निकै मद्दत पुग्छ। र क्यान्सर हुने बित्तिकै आत्ति हाल्नुपर्ने अवस्था पनि हुँदैन। त्यसको लागि चाहिँ क्यान्सर पहिचान भइसकेपछि विभिन्न स्टेजमा क्यान्सर ट्रिटमेन्ट गर्ने डाक्टर साहबहरूले त्यसलाई वर्गीकरण गर्नुहुन्छ। स्टेज 1, स्टेज 2, स्टेज 3 अनि स्टेज 4 मा। त्यसरी गरिसकेको भएर अर्ली स्टेजमा आउनुभएको क्यान्सर, जस्तै स्टेज 1 र स्टेज 2 मा आउनुभएको बिरामीहरूको क्यान्सर उपचार पहिले नै पहिचान भयो र पहिले नै त्यसलाई ट्रिटमेन्ट भयो भने उहाँलाई राम्रो हुन्छ, पछिल्लो लामो समयसम्म राम्रो हुन्छ। उहाँको आयु घट्ने चान्स एकदमै धेरै नै कम भएर जान्छ। तपाईँले स्टेज 3 र स्टेज 4 मा आउनुभएको क्यान्सरहरूको बिरामीहरूको चाहिँ आयु घट्ने चान्स चाहिँ अलिक कम हुन्छ। अब क्यान्सरको उपचार भइसकेपछि क्यान्सरको बिरामीलाई नियमित रूपमा अस्पताल आउनुपर्ने हुन्छ। सुर्तीजन्य पदार्थ प्रयोग गर्नेबाट भएको क्यान्सरहरू, नाक कान घाँटीको क्यान्सरहरू चाहिँ हामीले हरेक वर्ष, पहिलो वर्ष उपचार सिद्धिएको पहिलो वर्ष चाहिँ हरेक 2-2 महिनामा बोलाउँछौँ र दोस्रो वर्ष हरेक 3-3 महिनामा बोलाउँछौँ र तेस्रो वर्षबाट हरेक 6-6 महिनामा बोलाउँछौँ र 5औं वर्षपछि चाहिँ हरेक वर्षमा बोलाउँछौँ। क्यान्सर उपचार भइसकेपछि मेरो क्यान्सर सिद्धियो भनेर फेरि सुर्ती अथवा सुर्तीजन्य पदार्थ प्रयोग गर्यो भने फेरि दोहोऱ्याएर क्यान्सर हुने चान्स हरेक वर्ष 4-4% बढ्दै जान्छ। र क्यान्सर नभएको सुर्तीजन्य पदार्थबाट नहुने क्यान्सरहरू चाहिँ हामी जेनरली 6-6 महिनामा बोलाएर नियमित रूपमा हस्पिटल आउने सुझाव दिन्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले क्षयरोगको बारेमा विशेष चर्चा गऱ्यौँ। साथै आँखा सम्बन्धी समस्या र समाधान बारेमा एकजना विज्ञले दिनुभएको सुझाव सहितको संवाद पनि प्रस्तुत गऱ्यौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।